आज हाम्रो 31 वेडनेसडे भयो होइन यो वेडनेसडे अस्ति हामीले यो इन्टिग्रेसनको कुरा गरेको थियो र समेसनको दुईटा क्वेसन यहाँ छ है यो चाहिँ डिस्क्रिट र ऱ्यान्डम भेरिएबल छ ऱ्यान्डम भेरिएबलको यो टेबल कम्प्लिट गरेपछि यो तलको जुन भ्यालु आउँछ तिनीहरूको आधारमा यो एक्सपेक्टेसन यो चारवटा लाइन चाहिँ कुरा याद राख्नुपर्छ है बाँकी यो चारवटा निकाल्न सक्यो भने त अरू पोर्सन पनि यो युनिटको गर्न सकिन्छ है अरू कुराहरू सजिलो हुन्छ तर यो भेरिएबलमा सबै समेसन युज गरेको छ अनि यहाँ जुन पावर छ त्यही पावरमा प्रोबेबिलिटी अप्लाइड गरेको छ यहाँ पनि x इन्टु प्रोबेबिलिटी हो यो x स्क्वायर इन्टु प्रोबेबिलिटी हो इन्टु प्रोबेबिलिटी छ यो x को पावर 4 इन्टु प्रोबेबिलिटी छ तर सबै समेसन भयो भने यो एक्सपेक्टेसन अफ x यसलाई भन्छ मिन अफ x यसको नाम हो मिन अफ x स्क्वायर है यसलाई मिन अफ x क्यूब भनिन्छ यसलाई मिन अफ x को पावर 4 भनिन्छ अर्को ल्याङ्ग्वेजमा एक्सपेक्टेसन अफ x हो यो चाहिँ एक्सपेक्टेसन अफ x स्क्वायर छ हाम्रो यो हैन अर्को छ एक्सपेक्टेसन अफ x को पावर भन्छ एक्सपेक्टेसन अफ x को पावर 4 बट एक्सपेक्टेसन इज अल्सो कल्ड एभरेज भ्यालु बट डिफरेन्ट पावर्स है डिफरेन्ट पावर हो यो सो दैट्स द एक्सपेक्टेसन इन केस अफ डिस्क्रिट ऱ्यान्डम भेरिएबल्स त्यस्तै कन्टिन्युअस ऱ्यान्डम भेरिएबल पनि हामीसँग छ है कन्टिन्युअस ऱ्यान्डम इन्टिग्रेसन चाहिँ गर्नुपर्छ यो इन्टिग्रेसन यो x टु द पावर 4 छ यसको इन्टिग्रेसन गर्नु पर्यो यहाँ x टु द पावर 4 इन्टु fx dx लगाएको छ इन्टिग्रेसन छ x क्यूब इन्टु fx dx छ यो x क्यूब छ भने इन्टिग्रेसन x क्यूब इन्टु fx dx यो चाहिँ सेटिङ गर्नुपर्छ त्यसपछि इन्टिग्रेसन हो तल काई इन्टिग्रेसन छ तल अरु केही पनि छैन यो म्याथमेटिकल हो मात्र तल यो x स्क्वायर यहाँ राखिएको छ भने यहाँ पनि x स्क्वायर इन्टु इन्टिग्रेसन x स्क्वायर इन्टु fx dx त्यस्तै x छ भने x इन्टु fx dx यो x इन्टु fx dx हो तर टोटल प्रोबेबिलिटी 1 गरेर हामी अननोन भ्यालु निकाल्न सक्छौं टोटल प्रोबेबिलिटी इक्वल्स टु 1 हुन्छ यो पनि एउटा हाम्रो कन्सेप्ट नै हो that is the fx dx भनेको टोटल प्रोबेबिलिटी इज इक्वल्स टु 1 इन केस अफ कन्टिन्युअस ऱ्यान्डम भेरिएबल्स यो जान्यो भने त बाँकी हाम्रो तलको क्वेशनहरु इजी हुन्छ है यो क्वेशन त गर्न सकिन्छ कि सक्दैन ल भन त यो त यहाँ गर्दिएको पनि हो है यसको यो क्वेशन तिमीहरुले सक्छौ कि सक्दैन गर्न सकिन्छ कि सक्दैन ल भन त सकिन्छ सर हो सबै इन्टिग्रेसन हो किनकि कन्टिन्युअस ऱ्यान्डम भेरिएबल छ है यो 0 टु 2 चाहिँ र हामीले कन्टिन्युअस ऱ्यान्डम भेरिएबलको यहाँ अननोन भ्यालु छैन त्यसैले टोटल प्रोबेबिलिटी कन्सेप्ट युज गर्नु पर्दैन डाइरेक्ट x स्क्वायर x क्यूब x को पावर 4 त्यसपछि यो मात्र हो है यताको मेन यो चारवटा निकाल्न जान्यो भने यताको आइहाल्छ यो डिफरेन्ट पावर राखेर इन्टिग्रेसन गर्ने हो इन्टिग्रेसन पनि x + 2 1/6 तक त्यो x + 2 को इन्टिग्रेसन तर पावर मल्टिप्लाइड गर्ने बित्तिकै यो पावरहरु बढ्दै जान्छ यो चाहिँ गर्नु होला अर्को एउटा क्वेशन छ यो अरु क्वेशन भन्दा भिन्न खालको क्वेशन a coin is tossed until a tail appears भन्ने हैन coinलाई जब हामी टस गर्छौं भने त a tail भनेको छ एउटा टेल मात्रै एपियर हुने प्रोबेबिलिटी टेल मात्र a tail appears भन्ने हैन तर coin एकचोटी पनि टस हुन सक्छ त्यो बेला पनि एउटै टेल आउनु पर्यो दुई चोटी टस गर्दा पनि एउटै टेल हुनु पर्यो 3 टाइम्स टस
टेल एउटै आउने प्रोबेबिलिटीले खोजेको छ। अब त्यसपछि फाइन्ड द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ र्यान्डम अफ हेड्स, र्यान्डम अफ टेल्स हो है, यो टेल्स लेख, टेल्स अफ टोसेज अफ क्वाइन एन्ड देयर एक्सपेक्टेसन भनेको छ है। यो क्वाइन टोसेज अफ क्वाइन हो, तर कतिचोटि टोस गर्ने त्यो नम्बर अफ टेल्स अफ टोसेज अफ क्वाइन भनेको छ। अब अ नम्बर मात्र भनेको छ, अब यो कतिवटासम्म जाने हो त्यो भनेकै छैन होइन। एन्ड लास्टमा त्यसको हामीलाई मिन निकाल्न भनेको छ। एक्सपेक्टेसन भन्ने बित्तिकै एक्स मात्र निकाल्ने, एक्स स्क्वायर भन्यो भने मात्र निकाल्ने, एक्स क्युब भन्यो भने मात्र निकाल्ने, त ओन्ली एक्सपेक्टेसन भन्यो, यसको मतलब एक्सपेक्टेसन चाहियो है। यसको सल्युसनमा इन टसिङ अ क्वाइन देन गेटिङ अ हेड एन्ड टेल, क्वाइनलाई जब हामी दुईटा कन्डिसन आउँछ, दुईटा पोसिबिलिटी छ, वान इज द हेड एन्ड एनदर इज द टेल। र हामी लेट गरेका छौँ, लेट एक्स बी अ र्यान्डम भेरिएबल व्हिच रिप्रेजेन्ट्स अ टेल। यो टेल हो, एक्स भनेको टेल्स हो। appears until the number of tosses of a coin. The tails appears in the following ways. यो फर्स्ट टाइममा टेल्स, फर्स्ट चोटि गरियो भने त सिंगल टेल आउँछ, अनि दुई चोटि टस गरियो भने त फेरि एउटै टेल चाहियो। त्यसको मतलब हामीलाई एउटामा हेड आउनु टेल आउनु पर्यो, कुनै एउटामा टेल आउनु, टेल एकचोटि मात्र आउनु पर्यो, बाँकी सबै हेड आउनु पर्यो है। त्यस्तै तीन चोटि टस गरियो भने एउटा टेल हुनु पर्यो, बाँकी सबै हेड हुनु पर्यो। त्यस्तै यहाँ पनि टस भएको छ हैन, त्यसैले एउटा टेल बाँकी सबै हेड हुनु पर्यो। यस्तै खालको हाम्रो यो जति पटक गर्दै गयो भने त्यति बन्दै जान्छ। त्यसको हामीले यहाँ टेबलमा यहाँ देखाएको छ यो कुरा। यो नम्बर अफ टसेस भनेको छ, यो एकचोटि टस गरेको छ, वान टाइम्स टस गर्यो त एउटा टेल हुने, एकचोटि मात्र खेलाउने, अर्को त हेड भइहाल्छ। हामीलाई अ टेलको कुरा गरेको छ, सिंगल टेल चाहियो, एउटा टेल मात्र, बाँकी अरू सबै। तर एकचोटि कोइन टस गर्यो भने त हेड टेल हुन्छ, जसमा टेल आउन सक्छ, अर्को हेड आउन सक्छ, तर हामीलाई अ टेलको मात्र कुरा गरेको छ, र्यान्डम भेरिएबल टेल मात्र जनाउँछ। त्यस्तै दुईचोटि कोइनलाई टस गर्यो भने एउटा टेल हुनु पर्यो, बाँकी सब टेल लिएको छ, बाँकी यो एउटा हेड लिएको छ। दुईचोटिमा जम्मा दुईटा हुन्छ। तीनचोटि, थ्री टाइम्स यदि टस गरियो भने त एउटा टेलमा हो टेल आउँछ। थ्री टाइम्समा एनी वान टाइम्स टेल, अदर टू टाइम्स चाहिँ हेडै लिनुपर्छ है, यहाँ पनि अ टेल नै जनाउँछ। अर्को फोर टाइम्स यदि हामी कोइनलाई टस गरियो भने एउटामा टेल आउने, बाँकी तीनटामा हेड आउने। यहाँ पनि त्यस्तै छ, एउटा मात्र टेल छ, बाँकी तीनटा हेड छ है। त यो अब जुन पनि हुन सक्छ, तर कुनै एउटामा एकचोटिमा टेल आउनु पर्यो। चारचोटिमा टेल, बाँकी तीनटामा हेड नै हुनुपर्छ। अनि यो केसमा पनि अ टेल नै हो, एउटा सिंगल टेल हो। अर्को यो 5 टाइम्स टस गरे पनि सिंगल टेल हो, बाँकी सबै हेड हो है। यसको टस बढ्दै जान्छ। यहाँ 6 टाइम्स गरिदियो भने, 6 टाइम्स गरिदियो भने त एउटा टेल, बाँकी सबै हेड राख्नु पर्यो है। 6 टाइम्स गरिदियो भने त एउटा हेड राख्नु पर्यो, एउटा वान इज द टेल, वान इज द टेल, अनि बाँकी सबै हेड। हेड यता फरक छैन, जता राखे पनि हुन्छ। म पछाडि नै हेड राख्दैछु। यो पनि एउटा हेड, दुईटा, तीन, चार, पाँचवटा हेड भयो र एकचोटि चाहिँ हाम्रो टेल हो। यहाँ पनि अ टेल, पनि अ टेल नै हो, यहाँ पनि अ टेल नै छ, यहाँ पनि अ टेल नै हो, यहाँ पनि अ टेल नै छ, यहाँ पनि अ टेल नै भनेको अन्टिल अ टेल भनेको चाहिँ यहाँ अन्टिल अ टेल, अन्टिल अ टेल क्वेसनमा। त्यसैले यसलाई अन्टिल अ टेल भन्यो। त्यसैले हरेक टाइम्समा एउटा टेल मात्र रिप्रेजेन्ट हो, बाँकी सबै हेड रिप्रेजेन्ट हो। प्रोबेबिलिटी कति हुन्छ त्यसको? 1/36 को हाम्रो 64 हुन्छ। यो 1/4 यो प्रोबेबिलिटी हो। त्यसपछि यो यक्स हामीसँग यक्स भयो, यो लाइन यक्स को छ, अनि यो प्रोबेबिलिटी को लाइन छ। यो दुईटा प्रोडक्ट गरी
भने यक्सको प्रोडक्ट हुन्छ अनि यो प्रोडक्टलाई एड गरिदियो भने यहाँबाट हाम्रो समेसन आउँछ त्यो समेसनलाई नै समेसन यक्स इन्टु पीएक्स आउँछ द्याट इज कल्ड एक्सपेक्टेसन द्याट इज कल्ड यो कुरा क्लियर छ कि छैन यो हेर त यो टसेज गरेको यो दुईटा लाइन यो दुईटा कलम छ त्यो क्लियर भयो कि भएन यो कलम क्लियर भएपछि त हामीलाई यो प्रोबेबिलिटी क्लियर भइहाल्छ है यो के हो यो जस्तै हामीसँग यहाँ टाइममा एउटा एकचोटि मात्र टस गर्यो भने टोटल पोसिबल आउटकम्स दुईटा हुन्छ त्यसैले टेलको प्रोबेबिलिटी हाफ हुन्छ है यो हाफ निकालेको कुरा क्लियर छ यो टेलको प्रोबेबिलिटी हो तर एकचोटि टस गर्ने बित्तिकै टोटल पोसिबल आउटकम्स जम्मा दुईटा हुन्छ त्यसैले 1/2 यहाँ निकालेको छ है 1/2 यो 1/2 भयो यो हाम्रो फर्मुला छ फेरि यो 1/2 हैन यो चाहिँ के छ हाम्रो फर्स्ट हेर त फर्स्टमा यो हेड हो हेडको प्रोबेबिलिटी पनि 1/2 हुन्छ अनि टेलको प्रोबेबिलिटी पनि 1/2 हुन्छ त्यसैले यो हेडको इन्टु टेलको प्रोबेबिलिटी पनि 1/2 यो इन्टु यो टेल 2 यसरी गरेर यो 1/4 भएको छ है यो 1/4 अर्को केसमा के छ हाम्रो यहाँ यो फर्स्ट हेडको प्रोबेबिलिटी 1/2 फेरि यहाँ अर्को हेड पनि छ पनि 1/2 यो पनि 1/, यहाँ गइसक्यो यहाँ राख्नुपर्छ यो प्रोबेबिलिटी पनि 1/2 अर्को हेडको पनि प्रोबेबिलिटी 1/2 भयो अनि फेरि लास्टमा टेल छ टेलको पनि प्रोबेबिलिटी 1/2 नै हुन्छ ल हुन्छ ल एकचोटि हेर त यो अब बुझ्न सकिन्छ कि सक्दैन ल फेरि सेयर गर्नुपर्छ के सुनिराखेको छ कि छैन यो बत्ती एकचोटि झलक्क गएको थियो है बत्ती पनि सुनिएको छ अब ल हुन्छ अब यो 1/16 कसरी आयो भने पत्ता लगाउन सकिन्छ कि सक्दैन सकिन्छ सर जतिवटा छ सबैको 1/2 नै हो किनकि हामीले हेड पनि 1/2 हो टेल पनि 1/2 हो यो सबै प्रोबेबिलिटी निस्क्यो तर यहाँ धेरै टेबलमा म्यानेज गरिदिएपछि यो टाइम लाग्छ है यो हेर्ने कस्तो लाग्छ बुझाएको मात्र हो तर मैले यसरी नै राखिदिएको छु है तल बुझ्नु होला अब तिमीलाई यो प्रोबेबिलिटी पनि थाहा भयो यो यक्स पनि थाहा छ अब थाहा भएपछि हामीले मिन निकाल्न सकिन्छ मिन भनेको एक्सपेक्टेसन अफ यक्सलाई भनिन्छ यसको फर्मुला नै हो यो समेसन यक्स इन्टु प्रोबेबिलिटी तर यो कहाँ
ले चाहिँ क्लियर गरेन है। यो n सम्म हामीले यसलाई राख्छु, यो n सम्म गयो। त्यो यो इन्फाइनाइट सम्म जान सक्छ। यसको मल्टिप्लाइड गरियो भने यो 6 बाई 64 हुन्छ यो, किन यो 6 चोटि हो x यहाँ अनि 1/64, यो भनेको 6/64 भयो। 1/6 गर्न पायो। अब यो तलको पुरैलाई जोड्नु पर्यो, यसलाई एड गर्नु पर्यो। एड गरेपछि यो समेसनको कुरा हो, एक्सपेक्टेसन अफ x। यो भनेको x को इन्फिनिटी, किनकि यो x यहाँ 1 देखि स्टार्ट भएको छ, तर यसको इन्डिङै छैन है। इन्डिङ नभएपछि यो इन्फाइनाइट भयो हाम्रो। त्यसैले x भ्यालु स्टार्ट फ्रम 1 टु इन्फिनिटी x। यसको अर्थ यो x चाहिँ 1 भयो। यो जुन यहाँ गरेको छ यो कुरा यही डाइरेक्ट जोड्दा पनि हुन्छ है। यो x 1 छ अनि प्रोबेबिलिटी यसको 1, जुन यो टेबलमै निकालिदिएको छ, यो टेबल डाइरेक्ट एड गर्दा भइहाल्छ। अनि यो त्यसपछि फेरि प्लस, अब x को भ्यालु 2 राख्यो भने त 2 इन्टु प्रोबेबिलिटी 1/4 छ भने त 3 इन्टु त्यो बेला 3 को बेलामा यो 3 जुन छ नि यो बेलामा हाम्रो प्रोबेबिलिटी 1/8 छ। 3 भएको बेलामा यो 3 र यो 3 भएको बेलामा यहाँ छ 1, यो 3x 3 छ, यसको प्रोबेबिलिटी चाहिँ 1/8 छ। यसरी चाहिँ यो 3 इन्टु 1/8 भनेको यो 3 इन्टु 1/8 भयो। त्यस्तै अर्को पनि यो, अनि यसको प्रोबेबिलिटी छ 1/16, यो 4 इन्टु 1/16 भयो हैन। त्यस्तै 5 इन्टु 1/6 राखिदियो भने त 6, यो 6 इन्टु 6 माथि राखेको छैन भने त राख्नु पर्दैन, किन डट डट गर्दा भइहाल्छ। यो 1 बाई यो 1 बाई 64 हैन, 1 डिभाइड बाई 64 भयो। यो प्लस र यसरी डट डट हुँदै जान्छ हाम्रो। एउटा है, यसको मल्टिप्लाइड गरिदियो भने यो 6/4 भयो। यसको मतलब यो नै निस्क्यो, 1/2 फर्स्ट छ हाम्रो यो 1/2, त्यसपछि यो 2/4 अनि 8, यहाँ पनि यो सम 3, अर्को 4/16, यहाँ पनि 4/16 हो यो लाइन। अर्को छ 5/32, त्यसरी यहाँ पनि 5/, अर्को 6/64, 6/64। यो एउटा सिरिज बन्यो है। तिमीहरूले ज्योमेट्रिक सिरिजहरु पढेको छ नि यो 9, 10 तिर, अर्थमेटिक सिरिज, ज्योमेट्रिक सिरिज। अब यो जुन हो त्यो पनि इन्फाइनाइट नम्बर छ, त्यसरी यो नम्बर अफ इन्फाइनाइट सिरिज बन्यो। अब यो सिरिज तिम्रो अब 10 क्लासको प्रोसेस अनुसार यसलाई सल्भ गर्ने हो। तर यो कुनै पनि यो अर्थमेटिक सिरिज पनि यो फलो अप छैन, ज्योमेट्रिक सिरिज पनि फलो अप छैन। यसलाई पहिला सिरिजमा एउटा नियममा कन्भर्ट गर्नु पर्यो। त्यसैले यो फर्स्ट इक्वेसनलाई भनेको इक्वेसन 1 डिभाइडिङ बाइ 2 अन बोथ साइड्स। यो इक्वेसन 1 लाई दुवै साइडमा 2 ले डिभाइड गर्न पाइन्छ। यो म्याथमेटिकल बोथ साइडमा सेम नम्बर एड गर्न पाइन्छ, बोथ साइडमा सेम नम्बर मल्टिप्लाइड गर्न पाइन्छ, सेम नम्बरमा बोथ साइडमा डिभाइड पनि गर्न पाइन्छ, नम्बर बोथ साइडमा सबट्र्याक्ट पनि गर्न पाइन्छ। यो म्याथमेटिकल रुल्स हो 4 वटा है। त्यसैले हामी बोथ साइडमा डिभाइड बाइ 2 गरेका छौं यो इक्वेसन 1 मा। त्यसैले यो ex डिभाइड हो। यो 1/2 मा पनि 2 ले डिभाइड गरियो भने यो 1/4 हुन्छ। तर हामीले यसको यहाँ लेखिदियो यो 4 बेस मिलेको सामनेमा। यो 1/2/4 मा
डिभाइड गरियो भने यो अनि 3/8 मा 2 ले डिभाइड गरिदियो भने 3/16 हुन्छ यहाँ अनि 2 ले डिभाइड गरियो भने त 4/32 हुन्छ त्यसैले 5/32 मा डिभाइड गरियो भने 5/64 हुन्छ त्यस्तै अर्को पनि राख्नु पर्यो 6/64 छ डिभाइड 2 ले डिभाइड गरिदियो भने 6 यो 62 को 2 जा यसरी चाहिँ यो एड हुँदै हाम्रो जान्छ यसै ठीक भयो यो इक्वेसन 2 भयो दैट इज योर इक्वेसन 2 भयो अब सब्ट्र्याक्टिङ इक्वेसन 2 फ्रम इक्वेसन 1 गरेको छ कुरा क्लियर छ कि यति लाइन क्लियर छ ल यसमा गरेको छ कि सम्झनु होला है यो ज्योमेट्रिक सिरिजमा एउटा यो नियम छ है अब यसलाई मेन ज्योमेट्रिकमा बनाउनु छ यो ex/2 हो यो ex/2 अहिले जस्ताको त्यस्तै हो यो सेम बेस छ नि यो 1/4 यो 4 को यो दुईटा यो सेम बेसको 2/4 र 1/4 सेम बेसमा छ एलसीएम मा यो 3/8 2/8 पनि मा छ तर यो 1/2 को मुनि छैन त्यसैले 1/2 सिंगल भयो है तर यो दुईटा सेम भएकोलाई सेम एलसीएम छ यहाँ त्यो सेम एलसीएमलाई एक तर हाम्रो सेकेन्ड इक्वेसन हामी घटाइराखेका छौं तर यो कसरी आयो भने यो पनि घटाएको छ है घटाएर ल्याएको तर एक स्टेप यता जम्प गरेको छ यसको अर्थ यो माइनस एक्सपेक्टेसन यस हो फर्स्ट इक्वेसनबाट सेकेन्ड इक्वेसन घटाएको छ फर्स्ट इक्वेसनमा यो ex हो ex बाट यो ex फर्स्ट इक्वेसनमा त्यसैले यो चाहिँ लेफ्ट साइडमा सब्ट्र्याक्ट हुन्छ राइट साइडमा सब्ट्र्याक्ट हुन्छ अब 1/2 को सेम बेस छैन तल 1/2 सिंगल हो तर यसरी हो यो माथिको 2/4 छ अनि माइनस यो 1/4 फेरि प्लस यो 8 माइनस 2/8 यो फेरि गरेको छ यो लाइन त्यस्तै यो 4/16 माइनस 3/16 यो पनि एउटा गरेको छ अर्कोमा यो 5/2 डिभाइडेड बाइ 4/32 यहाँ पनि यस्तै हुन्छ अनि त्यसपछि अर्को यो 6 को कुरा गरेको छ 6 यो 6 लाई पनि यहाँ राख्न ब्रैकेट राखेर यो ब्रैकेट युज गरेर तर यहाँ यो ब्रैकेट अनि माइनस यो 5 को भयो अब 6 को यो 6/64 छ यहाँ है त्यसै 64 अप्पर लिमिट अब माइनस यहाँ छ यो 5/64 अरु पनि यस्तै हुँदै जान्छ हाम्रो है अरु पनि अब यहाँ छ नि यो छ नि यसको पनि यो माथिको होला है यहाँ त अरु पनि छ नि अरु पनि होला यसमा प्लस गरेको अरु पनि छ हैन यसमा अरु पनि प्लस छ अरु पनि होला यता त्यो सँग यससँग यहाँको सँग यो घट्छ तर हामीले प्लस डट डट राखेका छौं है अब यसको एलसीएम लियो भने यो ex यो 2ex माइनस ex हुन्छ है यो एक्सपेक्टेसन अफ ex सुरुमा यो 2x हुन्छ 2 टाइम्स ex एलसीएम लियो भने त 2 टाइम्स ex/2 भयो यता चाहिँ यो 1/2 हो तर यसको एलसीएम चाहिँ 4 हुन्छ त्यसैले 2 - 1 हुन्छ यो एक स्टेप हामी यसमा थप्न मिल्छ है यसलाई यो 2 - 1 लेख्न पाइन्छ यो 2 - 1 अर्को केसमा 3 - 2 लेख्न पाइन्छ 3
अर्को केसमा यो 4 माइनस 3 लेख्न पाइयो हैन। अर्को केसमा 5 माइनस 4, त्यस्तै यो 64 को लियो भने फेरि एउटा हामीले यहाँ थप्नु पर्यो हैन। यो 64 भयो, यसको प्लस यो 6 माइनस 5 डिवाइडेड बाई 64। यस्तो छ है। अब यसको सिम्प्लिफाई गरिदियो भने हाम्रो यस्तै स्टेप बन्छ। एक स्टेप यहाँ थप्छु, यसलाई बीचमा एक दिने एक स्टेप चाहिँ बीचमा थप्यो। अब यो सिम्प्लिफाई गरियो भने यो 2x माइनस एक्सपेक्टेसन x भनेको सिंगल टाइम्स हुन्छ, यो x मात्र भयो, एउटा घट्यो हाम्रो। यो 1/2 छ, यो घटाएर फेरि 2 माइनस 1 भनेको 1 नै हुन्छ। यो 2 माइनस 1 भनेको यो, त्यस्तै 3 माइनस 2 पनि 1 नै हो, त्यस्तै 4 माइनस 3 पनि 1 नै हुन्छ, माइनस 4 पनि 1 नै हुन्छ, त्यस्तै यो 6 माइनस 5 पनि 1 नै हुन्छ। यति भयो। अब यो चाहिँ सबैमा कमन लिएपछि यो 1/2 कमन लिदियो भने त हाम्रो रिजल्ट यस्तो भयो। यो एक्सपेक्टेसन अफ x/2 अनि 1 अनि यहाँ केही छैन बाँकी, त यो 1 बाँकी। यो 1/2 कमन लिइसकेपछि, यो कमन भइसकेपछि यहाँ 1 बाँकी हुन्छ। 1/4 बाट 1 लियो भने त 1/2 हुन्छ। यो 1/8 बाट 1/2 कमन लियो भने त 1/4 हुन्छ। 1/16 बाट 1/2 कमन लिदियो भने त यो 1/8 हुन्छ। त्यसै 2 बाट 1/2 कमन लियो भने 1/16 हुन्छ। त्यस्तै यहाँ पनि कमन लिदियो भने यो 1/64 बाट कमन लियो भने त 1/32 बाँकी हुन्छ। यो 1/32 बाँकी हुन्छ। यो हाम्रो यो 1/32 यति भयो। त्यसपछि यो हेर त, यो कुन सिरिजमा जान्छ यहाँदेखि यहाँसम्म, यो कुन सिरिजमा जान्छ? यो ज्योमेट्रिक सिरिज हो कि हो त? ज्योमेट्रिक सिरिज त्यो पनि इन्फाइनाइट वाला हो है, किनकि यो इन्फाइनाइट नम्बर अफ टर्म्स छ। इन्फाइनाइट ज्योमेट्रिक सिरिजको फर्मुला यो हुन्छ, फर्स्ट टर्म्स डिवाइडेड बाई 1 माइनस कमन रेसियो। त्यसैले हामीले यो फर्स्ट टर्म्स यसको 1 छ यो है, यो अनि ए मा फर्स्ट टर्म्स हो। त्यसैले यो फर्स्ट टर्म 1/2 जस्ताको त्यस्तै यहाँ राखिदिएको छ। यो 1 यो 2 र यो 2 दुवैतिरको 2 काटिएको छ, लेफ्ट साइडको डिवाइड बाई 2 यो कमन छ नि। यो 2 काट्यो भने एक्सपेक्टेसन अफ x बाँकी हुन्छ, यो 2 पनि हट्यो। यो ज्योमेट्रिक सिरिज छ, त्यसको यो सम अफ इन्फाइनाइट सिरिज छ। इन्फाइनाइट सिरिजको समको फर्मुला a डिवाइडेड बाई 1 माइनस r हुन्छ। r को भ्यालु यदि लेस देन 1 भयो भने जोड्न पाइन्छ इन्फाइनाइट सिरिज, r को भ्यालु ग्रेटर देन 1 भयो भने यो जोड्न पाइदैन, यो इम्पोसिबल हुन्छ, जोड्न पाइदैन। r को भ्यालु लेस भयो भने मात्र यो गर्न पाइन्छ। यसलाई हामीले इफ यो कमन रेशियो जुन छ नि हाम्रो, यो लेस देन 1 नै आउनु पर्छ। लेस देन 1 भयो भने जोड्न पाइन्छ, यो चाहिँ एक्जिस्ट गर्छ एड हुन। तर ग्रेटर देन 1 r आयो भने त डज नट एक्जिस्ट, बुझ्यो हैन? त्यसैले हामीले r चाहिँ लेस 1 भन्दा कम छ भने यो गर्न मिल्छ। त यो r निकाल्न सकिन्छ नि कमन रेशियो। कमन रेशियोको फर्मुला भन्न सक्छ? कमन रेशियोको फर्मुला छ नि, t1 गरे पनि हुन्छ, t3/t2 गरे पनि हुन्छ, t4/t3 गरे पनि। यो r निकाल्यो यसरी, त्यसको फर्मुला हो जुन राखे पनि हुन्छ, कुनै एउटाबाट गर्ने हो। यो जुनबाट गरे पनि सबै एन्सर सेम नै हुन्छ।
अब टी निकाल्ने यो भाइ T1 है, यो R निकाल्ने फर्मुला हो। अब यही फर्मुला युज गरेर निकालेको छ। यसलाई हामी कहाँ राख्दौ त यो पहिला इफमा इफकै अगाडि राख्यो यो यहाँनिर है। अनि लेस देन 1 गरिदिएको छ। यो लेस देन 1 भएर हामीले यो चाहिँ राखेको छ। अब यही फर्मुलामा सेट गरेको छ। तिम्रो ए जुन छ नि यहाँ ए भनेको फर्स्ट टर्म आएको छ एन्ड आर T2/T1 हो। यो सिम्प्लिफाई गर्दाखेरि हाम्रो रिजल्ट आएको छ कति 1/2 रिजल्ट 1/2 आउँछ। तर यो डाइरेक्ट सिम्प्लिफाई गरेको छ। अब यो 10 क्लास जस्तो लाइन बाइ लाइन गरेको होइन, यहाँ बुझाइदिन्छ त्यो कुरा। 1/2 तर यो एक लाइनमा अट्न सकेन, यसलाई अलिकति यता सार्दो है सेन्समा। यो हाम्रो एउटा रिजल्ट हो। अब यही फर्मुला सेट। अब यसको सिम्प्लिफाई मात्र हो। यो तल कोडमा डाउन छ नि हाम्रो, डाउन भनेको यो डिनोमिनेटरको एलसीएम 2 भनेको 1/2 हो। यो डाउन डिभाइडिङ टर्म्स गोज टु अप हुन्छ, यो डाउनको 2 माथि जान्छ। त्यसैले यो x बराबर 2 हाम्रो एन्सर भयो। thus the expectation of x is 2 हो हैन। यो राम्रोसँग हेर्नुलाई यो 10 क्लासकै कुरा हो है। सम्मको हाम्रो यो लाइन चाहिँ नयाँ हो, तिमीहरूको लागि भयो। यो माथिको कुरा अहिले हामीले जान्ने हो यो कुरा है। अहिलेको हाम्रो जान्ने कुरो पनि हाम्रो फर्मुला नै भयो। यो समेसन फर्मुला भएर यहाँसम्म आएका छौँ हैन। त्यसपछि यो इक्वेसन 1 सम्म त हामीले अहिले गर्ने हो। 1 इक्वेसन पछि तिम्रो अब 10 क्लासको प्रोसेस गरेर एक्स को भ्यालु सिम्प्लिफाई गर्नु पर्यो इक्वेसन 2 देखि। अब 10 क्लासको अलिकति कन्सेप्ट छ भने हुन्छ। मैले यहाँ साइडमा लेखिदिएको छु ज्योमेट्रिक सिरिज हो भनेर। यहाँ ज्योमेट्रिक सिरिज छ, इन्फाइनाइट सिरिज हो, यसको फर्मुला यो छ। अब यति भनेपछि यो बुझिन्छ होला है। यता यो क्लियर भयो कि भएन अब यो क्वेसन? सर क्लियर भयो हैन? होइन सर भन के छ? यो एक्सपेक्टेसन 2 आयो नि सर हाम्रो, त्यो भनेको चाहिँ के हो सर खासमा? एक्सपेक्टेसन के हो? एक्सपेक्टेसन होइन सर, यसमा 2 आयो नि सर। अब त्यो भनेको चाहिँ के हो सर? 2 भने एभरेज। एक्सपेक्टेसन भनेकै एभरेज हो है। त्यसलाई मिन भन्नु, एभरेज भन्नु, अर्थमेटिक मिन भन्नु। त्यो एक्सपेक्टेसनको नियम नै छ मिन। त्यसैले हामीले माथि थ्योरी छ नि यहाँ लेख अस्ति हामीले यहाँ भनेका थियौँ। यो एक्सपेक्टेसन छ नि यहाँ, यो एक्सपेक्टेसन अफ एक्स भनेको यो म्यू हो, यसलाई मिन भनिन्छ है। र हाम्रो डिफिनिसनमा पनि त्यो कुरा क्लियर गरेका थियौँ। भ्यालु अफ अर्थमेटिक मिन भने पनि हुन्छ। of random variable x or probability distribution of x or average value of both is called mathematical expected variable or expected value of x भन्यो है। यो एक्सपेक्टेसन भनेको एभरेज हो, मिन हो। बुझ्यो त? यति बुझ्नु पर्यो। त्यो पनि कुन मिन? मिन पनि हार्मोनिक हुन्छ तर यो एक्सपेक्टेसन भनेको अर्थमेटिक मिन। क्लियर भयो कुरा? एक्सपेक्टेसन को मिनिङ क्लियर भयो। त्यसैले यहाँ म्यू लेखेको छ है। म्यू पनि मिन हो। अनि त्यस्तै यसलाई पनि यो म्यू लेखेको छ, मिनकै रिप्रेजेन्टेसन हो, एभरेज नै हो। यो एभरेज भनेको मिन हो, त्यसैले यसलाई मिन नै भनिन्छ। मिन अफ एक्स भने पनि यो एक्स। अब तलको क्वेसन आउँछ नि हाम्रो फाइन्ड मिन भेरिएन्स कसरी निकाल्ने भन्ने कुरा आउँछ है। त्यो एन्सर जुन 2 आयो नि त्यसको फिजिकल मिनिङ चाहिँ के हो भन्दा तिमीलाई एक्सपेक्टेसन भनेको मिन भनिदिएपछि यो मिन थाहा नि? तिमी 9-10 मा मिन पढेको छ नि।
त्यो मिन भन्दा पनि के रे त्यो अब एभरेज भ्यालु एक्सपेक्टेसन 2 ओ मिन त्यसको नै हो मिनिङ चाहिँ के हो के को मिन मिन भनेको एभरेजमा चाहिँ हाम्रो जुन मिन आउँछ नि यो नम्बर अफ आउटकम्स हुन्छ नि यो आउटकम्स यहाँ दिएको छ नि यो हामीले यहाँ कहाँ छ तल क्वेसन चाहिँ मिन त यक्सको हुन्छ नि मिन त जहिले पनि यक्स जसको रिप्रेजेन्टेटिभ हुन्छ त्यसैको मिन हुन्छ है यो मिन त यक्सको आउँछ नि डेटाको आउँछ यो यक्स जसको रिप्रेजेन्टेटिभ हुन्छ त्यो नम्बर अफ टसको आयो यसको मतलब एभरेज रूपमा चाहिँ हाम्रो मिन चाहिँ 2 भयो भन्ने कुरा हुन्छ है यो नम्बर अफ टस हो यक्स भनेको नम्बर अफ टस हो र मिन अफ नम्बर अफ टसको मिन हो किनकि यक्स जे रिप्रेजेन्टेटिभ हुन्छ नि त्यसैको मिन हुन्छ तिमीलाई सपोज यो हाइट यदि यहाँ लेखिदिएको भयो भने अर्थात् त्यसलाई मार्क्स यो चाहिँ मार्कको मिन हुन्थ्यो है यो मिन अफ मार्क्स हुन्थ्यो अनि यहाँ वेट भन्दियो भने वेटको मिन हुन्थ्यो सर त्यसो भए त्यो मिनिमम टस भने चाहिँ 2 भनेर निकाले हो त्यो मिनिमम अनि मिन भनेको बीचको भ्यालु हो त्योभन्दा ठुलो सानो पनि हुन सक्छ है त्यो सेन्ट्रल भ्यालु त्यसो भए हामीले त्यो निकालेको एक्सपेक्टेसन 2 छ नि त्यो भनेको चाहिँ एभरेजमा हामीलाई दुईचोटी टस गर्यो भने एभरेजमा हामीले दुईचोटी टस गर्यो भने हाम्रो त्यो हेड आउने जबसम्म चाहिँ त्यो टेल आउँदैन त्यति बेरसम्म गर्ने भनेर हुन्छ हो सर अब एभरेजमा दुईचोटी गर्नु पर्यो एभरेजमा दुईचोटी नम्बर अफ टस भयो हाम्रो एभरेज भनेको सेन्ट्रल पोजिसन भयो एभरेज भनेकै सेन्ट्रल मिन हुन्छ है मेजर अफ सेन्ट्रल इन्डिकेट गर्ने 3टा मिन हो यो मिन एउटा भयो त्यो मिनमा 3टा मिन हो त्यस सेन्ट्रल पोजिसनै लोकेट गर्छ र मोड पनि सेन्ट्रल पोजिसनै लोकेट गर्छ हैन त्यसैले सेन्ट्रललाई नाप्ने मेजर गर्ने किनकि हरेक चीजको सेन्टर हुन्छ है बिना केन्द्रको यो केन्द्र छ मानिसको शरीर छ यसको पनि केन्द्र छ है कहाँनिर केन्द्र पर्छ भनेर हरेक चीजको एउटा सेन्ट्रल पोइन्ट हुन्छ पृथ्वीको पनि सेन्टर छ हैन हरेक चीजको एउटा सेन्टर छ त्यसैले टस चाहिँ यसको सेन्टर चाहिँ 2 देखायो है त्यो देखायो त्यसैले एभरेज भनेको सेन्ट्रल पोइन्ट हो नम्बर अफ टस भयो टस है नम्बर अफ टसेस भने पनि हुन्छ है यो क्लियर भयो कि भएन किनकि यो यक्स जे जसको रिप्रेजेन्टेटिभ हुन्छ नि हो त्यसकै यो मिन सेन्ट्रल त्यसैले एभरेज रूपमा नम्बर अफ टस चाहिँ 2 भयो हाम्रो है एभरेज रूपमा क्लियर भयो कुरा हुन्छ यो अब अहिले यक्स नम्बर अफ टस हो त्यसैले यो नम्बर अफ टस चाहिँ एभरेज रूपमा 2 देखायो है किनकि त्यो इन्फाइनाइट सिरिज हो कतिसम्म किन्दैन हामीले त डट गरेका छ नि त तर सिम्प्लिफाई गरेपछि यो हाम्रो एभरेज रूपमा नम्बर अफ टस 2 चाहिँ भयो है छ एभरेजको मिनिङ त्यसमा अरु केही क्वेशन छ हैन सर ल भयो है अब अर्को छ नि यो भेरिएन्स अब मिन को कुरा एक्सपेक्टेसन भनेपछि मिन हो अब उले भेरिएन्स को अब भेरिएन्स अफ र्यान्डम भेरिएबल यक्स भयो त्यसैले यो भेरिएन्स अफ यक्स भनेको यो यक्स छ एक्सपेक्टेसन अफ यक्स माइनस एक्सपेक्टेसन अफ यक्स हो यो मिन नै हो यसलाई म्युलाई एक स्टेप थपेर यसलाई मिन लेख्न पाइन्छ यो जुन छ नि यसलाई मिन पनि लेख्न पाइन्छ यसको यसलाई यसरी कपी गरेर राखिदियो भने यसको ठाउँमा यो मिन लेख्न पाइन्छ यो मिन हो यो लेख्न पाइयो है यो लेख्न पाइयो तर यो थ्योरी हो थ्योरीमा धेरै कुरा लेखिदियो भने त विद्यार्थीको माइन्डै ह्याङ हुन्छ है किनकि सिक्नु हो भित्र हामी यस्तो कुरा युज गर्दै जाने कुरा हुन्छ अहिलेलाई हामी एक्सपेक्टेसनमा बढी फोकस भनेका छौं र एक्स भनेको मिन हो त्यति मात्र बुझ्नु है
त्यसैले हटाइएको छ है, यो राखिएको छैन। यति नै भयो। त यो के हो त यो ब्रेक फर्मुला हो। तिमीले भेरिएन्सको फर्मुला पढ्छ नि, त्यो ब्रेक फर्मुला हो। भेरिएन्सको फर्मुला यसरी पढे हो। भेरिएन्स निकाल्ने फर्मुला तिमीले दुईटा पढेका छ, एउटा ब्रेक वाला र एउटा के भनिन्छ हाम्रो यो होल स्क्वायर वाला है। तिमीले सिग्मा, यो भेरिएन्स भनेको सिग्मा स्क्वायर हो, त्यसलाई सिग्मा स्क्वायर पनि लेख्न मिल्छ है। यो सिग्मा स्क्वायर इज कॉल्ड भेरिएन्स है। यो भेरिएन्स हो हैन। यो तिमीले यो भन्दा अगाडि पढेको है, 9, 10 तिर पढेको कुरा मैले अलिकति यसमा भनिराखेका छौं। पढेको छ समेसन, सिम्पल समेसन राखौ है। एउटा समेसन यक्स माइनस यक्स मिन, यो यक्स माइनस यक्स मिन, यक्स माइनस यो यक्स मिन कुन सिम्बल आइदियो है। यो मिन को सिम्बल मिलेन, यो राखौ है। यक्स मिन को होल स्क्वायर डिभाइड, यो पढेको छ है एउटा फर्मुला। अर्को फर्मुला पनि तिमीहरूले यो भेरिएन्स को पढेको छ, ब्रेक फर्मुला अनि माइनस यो समेसन एक्स स्क्वायर है। यो एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एन को समेसन एक्स बाई एन को होल स्क्वायर। फर्मुला त पढेको छ नि यो 9, 10 तिर। यसको याद छ नि, स्ट्यान्डर्ड डेभिएसन भयो भने रुट हुन्छ, स्ट्यान्डर्ड डेभिएसन भएन भने त हामीले रुट राख्नु पर्दैन भेरिएन्समा है, अलरेडी स्क्वायरिङ भयो। यो चाहिँ ब्रेक फर्मुला हो, यो होल स्क्वायर हो। त्यसपछि त लास्टमा समेसनमै जान्छ। त्यसैले यो चाहिँ होल स्क्वायर वाला फर्मुला भयो र यसको पनि ब्रेक फर्मुला यो हो। हामीले बढी फोकस यो ब्रेक फर्मुलामा हुन्छ है। यो निकाल्न जानेका छौं हैन, माथि हामीले गरेका छौं। एक्स पनि निकाल्न जानेका छौं। एक्स र एक्स स्क्वायर निकाल्न सक्यो भने भेरिएन्स निकाल्न पाइन्छ है। अहिले हाम्रो यो नर्मल प्रोसेस भयो। यो सेकेन्ड युनिटमा पढ्छु, यो 10 क्लासको प्रोसेसहरु सेकेन्ड युनिटमा पढ्ने हो। अहिले हामीले यो एक्सपेक्टेसनको नियमबाट चाहिँ भेरिएन्स निकाल्ने हो है। त्यसैले यो पहिला पढेको यो अहिले यो याद राख्नु पर्यो भेरिएन्सको फर्मुला। र एउटा कोभ्यारिएन्स छ। कोभ्यारिएन्स भनेको इन्टर रिलेसन, दुईटा भेरिएबलको बीचको रिलेसन है। यो च्याप्टरमा खासै त्यति छैन इम्पोर्टेन्स, यो लेखिदिएको मात्र हो है। यो एक्सपेक्टेसन अफ एक्स माइनस एक्स इन्टु वाई माइनस यूवाई इक्वल्स टु एक्सपेक्टेसन अफ एक्सपेक्टेसन अफ एक्स इन्टु एक्सपेक्टेसन अफ वाई। तर एक्स र वाई इन्डिपेन्डेन्ट भयो भने कोभ्यारिएन्स डाइरेक्ट 0 हुन्छ। यो च्याप्टरमा त्यति युज हुँदैन, यसलाई मात्रै अहिले सम्झेर राख्नु। अब यो बीचको नसम्झे पनि यो लास्टको कोभ्यारिएन्सको फर्मुला एक्सपेक्टेसन अफ एक्स वाई माइनस एक्सपेक्टेसन अफ एक्स इन्टु एक्सपेक्टेसन अफ वाई। यो चाहिँ एक्स डिपेन्डेन्ट भयो भने कोभ्यारिएन्स जहिले पनि 0 हुन्छ। डिपेन्डेन्ट भयो भने मात्र यस्तो हो, इन्डिपेन्डेन्ट छ भने यो 0 हुन्छ। त्यति मात्र चाहिँ सम्झेर राख्नु पर्यो। यो बीचको त्यति सम्झनु जरुरी छैन, यति मात्र। अब यसको पनि सानो हाम्रो प्रपर्टी छ एउटा।
यो भेरिएन्स अफ ए कन्स्ट्यान्ट को भेरिएन्स हुन्छ नि जहिले पनि यो भेरिएन्स अरूसँग छ भने जस्तै यो ए हो तर यो भेरिएन्स को ए चाहिँ यहाँ स्क्वायर भएर बाहिर निस्कन्छ यो सिंगल ए निस्किदैन है यो भेरिएन्स भित्र यदि भेरिएबल सँग छ भने त्यो जहिले पनि कन्स्ट्यान्ट स्क्वायर भएर बाहिर निकाल्न पाइन्छ तर सिंगल कन्स्ट्यान्ट छ भने त्यो जहिले पनि 0 हुन्छ यो एक कन्स्ट्यान्ट हो बट सिंगल नट अदर्स भ्यालु है अरु कुनैसँग छैन नट इन भेरिएबल भ्यालु सँग त्यसैले यो 0 हुन्छ तर यो x सँग छ त्यसैले यो a चाहिँ स्क्वायर भएर बाहिर निस्कन्छ है अनि x मा भेरिएन्स अनि यो b चाहिँ सिंगल कन्स्ट्यान्ट हो त्यसैले यो 0 भएको हो त्यसैले यता छैन को चाहिँ यो भेरिएन्स अफ ax प्लस by यो ब्रेक हुँदाखेरि यो a जुन छ नि यो स्क्वायर भएर बाहिर निस्कन्छ है यो स्क्वायर भएर बाहिर निस्कन्छ अनि यो x छ फेरि प्लस यो b पनि स्क्वायर भएरै बाहिर यो b चाहिँ स्क्वायर भएर बाहिर निस्कन्छ तर यहाँ प्लस छ भने यहाँ प्लस जुन छ माइनस जुन छ तर यो 2 टाइम्स ab इन्टु कोभेरिएन्स xy हुन्छ 2 टाइम्स ab इन्टु कोभेरिएन्स xy तर यो कुराहरु छन् यो तलको जो दुईटा भेरिएबलमा यो च्याप्टरमा त्यति फोकस छैन तर यो फर्मुला चाहिँ याद राख्नु अर्को युनिट्सहरुमा यो काम लाग्छ है अर्को युनिट्सहरुमा हामीले यति कुरा गरेका छौं अब तिम्रो भेरिएन्स को फर्मुला तत्कालको लागि याद राख्नु पर्यो यो फर्मुला यसको लागि फेरि दुईटा रिजल्ट चाहियो एउटा x² चाहियो र यो निकाल्ने टेक्निक हामीसँग दुईटा नियम छ एउटा डिस्क्रिट को र एउटा कन्टिन्युअस को डिस्क्रिट को भयो भने समेसन बाट काम गर्ने कन्टिन्युअस को भयो भने इन्टिग्रेसन बाट काम गर्ने अब हाम्रो यो जुन क्वेशन छ यहाँ राख दिएको है सिम्पल यो 2-3 मिनेटमा बुझ्ने क्वेशन अ कम्प्युटर डीलर इंटरेस्टेड इन पर्चेजिङ मिनी कम्प्युटर है फर व्हिच प्रोबेबिलिटीज आर पर्चेज भनेको यो पर्चेजिङ गर्ने है यो 0 एउटा प्रोबेबिलिटी छ अर्को प्रोबेबिलिटी छ 0.22 अर्को प्रोबेबिलिटी छ 0.33 अर्को प्रोबेबिलिटी छ 0.27 यो चारवटा प्रोबेबिलिटी दिएको छ तर यो चारवटा प्रोबेबिलिटी के को प्रोबेबिलिटी हो प्रोबेबिलिटी त गिवन हो तर यो के को प्रोबेबिलिटी छ रेस्पेक्टिभली दैट इट विल बी एबल टु सेल अ प्रॉफिट भनेको छ यो प्रॉफिट जनाउँछ है यो 7000 चाहिँ प्रॉफिट गर्ने सम्भावना यो 0.18 होस् 7000 उले चाहिँ प्रॉफिट सम्भावना 0.18 हो त्यस्तै 10000 प्रॉफिट गर्न सक्ने सम्भावना चाहिँ 10000 0.22 हो तर यो ब्रेक इभन को अर्थ हो न यसले प्रॉफिट गरियो न लस गरियो है केही पनि गरेको छैन त्यसैले यो ब्रेक इभन भनेको 0 भयो नो प्रॉफिट नो लस जस्ता एन्ड सेल टु फर अ लस यो लस मा बेचेको छ है लस मा बेच्नुको अर्थ यो माइनस भयो माइनस प्रॉफिट भयो हाम्रो है यसमा घटै त्यसैले यो प्रॉफिट लाई x सपोज गरेको छ है फर्स्ट प्रॉफिट छ 7000 त्यसको प्रोबेबिलिटी छ 0.18 सेकेन्ड प्रॉफिट छ 10000 छ 0.22 अनि ब्रेक इभन को अर्थ हो 0 नो प्रॉफिट नो लस यसमा घाटा पनि छैन नाफा पनि छैन जस्ताको त्यस्तै त्यसलाई ब्रेक इभन नामले चिन्यो यो ब्रेक इभन चाहिँ जुन सम्झेर राख यो ब्रेक इभनलाई अर्को कलरले गर्दैलाई यो चाहिँ सम्झनु यसको अर्थ नो प्रॉफिट नो लस त्यसैले यहाँ 0 राखियो हामीले 0 सेट गरेका छौं यसमा है अनि यसको प्रोबेबिलिटी हो थर्ड को प्रोबेबिलिटी छ 0.33 अनि लास्ट चाहिँ उसलाई लस नै हो लस भनेपछि माइनस त्यसैले -5000 हो अनि यसको प्रोबेबिलिटी छ 0.27 यहाँ लास्टमा 0.27 अब तिमीलाई दुईटा रिजल्ट चाहियो भेरिएन्स को एन्ड भेरिएन्स
त्यसैले यो x इन्टु px निकाल्नु पर्यो, x स्क्वायर इन्टु px निकाल्नु पर्यो। यो टेबलमा यो लेखेको कुरा क्लियर भयो यति? ल हेर त, यो मैले यो दुईटा कलम सुरुको दुईटा कलमको बारेमा क्लियर भएको भएन? दुईटा कलम यो लसमा माइनस छ, ब्रेक प्रोफिटमा चाहिँ पोजिटिभ राखेको छ, अनि लस भनेको यसको मतलब नेगेटिभ प्रोफिट भयो है। नेगेटिभ प्रोफिट भनेको लस नै जनाउँछ। त्यसैले यो माइनसमा बढी यो लसको मिनिङ हो, यसमा चाहिँ क्लियर हुनु। लस भनेपछि यो माइनस चाहियो, साइन यो तिमी प्लस राख्थ्यो भने फेरि अर्कै रिजल्ट आइहाल्छ, माइनस युज गर्नुपर्छ है। अनि प्रोबेबिलिटी यहाँ रेस्पेक्टिभली छ, त्यसैले यो कन्टिन्युअसली नै भयो हाम्रो है। पछि यो दुईटा एक्स र एक्स स्क्वायर मात्र चाहियो, किनकि मिन भनेको यसको चाहिँ एक्स इन्टु px एउटा कलम निकाले पुग्छ। एक्स स्क्वायर भनेको एक्स, त्यसैले हामीले यो दुईटा कलम डिजाइन गरेका छौँ, एक्स इन्टु px र एक्स स्क्वायर इन्टु px। यो अब यही दुईटा भ्यालुको मल्टिप्लाइड हो, एक्स इन्टु px को मल्टिप्लाइड यो प्रोबेबिलिटीको मल्टिप्लाइड हो यो कलम। अब यताको कलम त फिलिङ गर्न गाह्रो छैन, यताको कलममा त गाह्रो हुँदैन, यो त मल्टिप्लाइड हो है, माथि हेडिङले बुझिहाल्छ। यसमा प्रब्लम हुँदैन, यसमा प्लसको प्लस जोड्ने हो, प्लसको प्लस नै हुन्छ, माइनसको माइनस नै हुन्छ। यो पनि प्लसको, यो त स्क्वायर हो, यो अलवेज पोजिटिभ हो। एक्सपेक्टेसन हेर त यो फर्मुला, यो मिन भनेको एक्सपेक्टेसन अफ एक्स हो, द्याट इज इक्वल टु समेसन एक्स इन्टु प्रोबेबिलिटी हो, जुन हाम्रो यो टेबलबाट आएको छ 2110। यो नै हाम्रो एभरेज प्रोफिट भयो है, यसलाई भनिन्छ एभरेज प्रोफिट। यो प्रोफिट के अर्को चाहिँ एक्स स्क्वायर निकालेको छ, तर यो तिम्रो एक्स स्क्वायर इन्टु px, त्यसैले एक्स स्क्वायर इन्टु px यो रिजल्ट आएको छ। अनि भेरिएन्स चाहियो कि vx, यसलाई भन्छ एक्स स्क्वायर माइनस एक्सपेक्टेसन अफ एक्स को होल स्क्वायर। एक्स भनेको यहाँ छ माथि निकालेको यो रिजल्ट, द्याट इज द एक्स स्क्वायर भयो यो रिजल्ट। रिजल्ट चाहिँ यहाँ राखिएको छ, यो रिजल्ट भयो हाम्रो एक्स स्क्वायर। अनि यो एक्स भनेको छ है, एक्स रिजल्ट यहाँ छ हाम्रो, यो रिजल्ट चाहिँ यहाँ राखिएको छ है। यो रिजल्ट हामीले यहाँ सेट गरेका छौँ एक्स। सिम्प्लिफाई, अब यो सिम्प्लिफाई गरेर यत्रो ठुलो छ, हेन्स मिन एन्ड भेरिएन्स लेखिदियो। अब यो प्रोफिट छ रुपिजमै हुन्छ, त्यसैले रुपियाँ हाम्रो है। बुझिन्छ होला यो है? आजलाई यतिकै राख्नुपर्छ, तिमीहरूको आज टाइम सक्यो है। ल हाजिरी गरौँ, त्यसपछि म थ्याङ्क यू अब भन्नु पर्ला है। यो एटेन्डेन्स पहिला गरौँ। यसमा एटेन्डेन्स आज कता छ? यहाँ छ।